विद्यार्थी भाइ बहिनीहरू नमस्कार हामी अहिले कक्षा आठको विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ तिनमा जीव र तिनीहरूको बनौटको बारेमा अध्ययन गरिरहेका छौँ र यसमा हामी धेरैजसो कुरा सिद्ध्याइसक्यौँ हामी अन्तिम चरणमा आएर आज खाद्य संरक्षणका तरिकाको बारेमा अध्ययन गर्छौँ यसभन्दा अगाडिको क्लासमा हामी सूक्ष्मजीव भनेका के हुन् कस्ता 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 सचिवहरूलाई हामी सूक्ष्मजीव भन्छौँ तिनीहरूबाट के के फाइदा र के के बेफाइदा हुन्छन् भन्ने कुरालाई तिनका सकारात्मक असर र नकारात्मक असरको आधारमा हामी छुट्याएर पढेका थियौँ आज हामी खाद्य संरक्षण जसमा धेरै जसो बनाउने खाद्य पदार्थलाई हामीले भण्डारण गरेर रा राख्दाखेरि तिनीहरूलाई त्यस्ता खाद्य पदार्थलाई विभिन्न किसिमका सूक्ष्म जीवहरूले पनि बिगार्न सक्ने भएको हुनाले गर्दा तिनीहरूबाट हामीले संरक्षण कसरी गर्ने त कसरी हामीले बचेको खानेकुराहरूलाई वा पछि प्रयोग गर्न मिल्ने किसिमको खानेकुरालाई हामी त्यसको गुण नबिगारिकन भण्डारण गरेर राख्ने जसको प्रयोग पछि गर्न सकियोस् यसका अरू पनि उद्देश्यहरू हुन्छन् त्यसको बारेमा हामी आज विस्तृतमा चर्चा गर्नेछौँ भाइ बहिनीहरू अरू दिनको जस्तै आज पनि एउटा प्रश्नमा यहाँहरूलाई राख्दैछु जसलाई तपाईँले उत्तर दिनुपर्ने हुन्छ अब यहाँ तपाईँले चित्र हेरिराख्नु भएको छ अब यो कलात्मक चित्र हो यो वैज्ञानिक बनाउने फ्याक्ट भएको चित्र होइन यहाँ पृथ्वीको माथि देखिराख्नु भएको छ के देखाइएको छ एकचोटि त्यो हेर्नुहोस् ओहो यस्तो त हुन त वास्तवमा त्यस्तो त हुँदैन तर यसबाट कलाकारले देखाउन खोजेको के हो भन्ने कुरा एकचोटि प्रयास गर्नु सोच्ने प्रयास गर्नु दिएको के छ त प्रश्न हेरौँ त्यसबाट रिलेटेड दिन प्रतिदिन मानिसको जनसङ्ख्या बढ्ने र खेतीयोग्य जमिन घट्ने कार्य निरन्तर भइरहेको अवस्थामा सबैका लागि खाना पुर्याउन के के उपाय अपनाउन उचित होला अब एउटा त यहाँ एउटा थोक यहाँ बुझ्नलाई यो चित्र दिएको छ अर्को चित्रमा तपाईँले अब यी निर्माण कार्यहरूलाई हेर्न सक्नुहुन्छ यहाँ यदि जनसङ्ख्याको कुरो छ भने यहाँ निर्माण कार्यको कुरो दिएको छ भन्नुको अर्थ के हो भने दिन हाम्रो पृथ्वीमा दिन प्रतिदिन जनसङ्ख्या बढिरहेको छ मानिसको र खेतीयोग्य जमिन घटिरहेका छन् त्यसमा कङ्क्रिटका ठुला ठुला बिल्डिङहरू उभिरहेका छन् भनेपछि खेतीयोग्य जमिन घटे खाने मुख बढे अब यो अवस्थामा हामीले के गर्दाखेरि सबैलाई खाद्य पदार्थ खानेकुरा पुर्याउन सकिन्छ त एकैछिन सोध्छौँ है त अब हेर्नुहोस् हामीले थोरै खेतमा धेरै उत्पादन गर्नु पर्या छ धेरै उत्पादनको लागि तपाईँले पनि यसलाई केही न केही पक्कै भेट्नु भएको छ केही विचार आएको छ तपाईँको दिमागमा पनि पहिलो कुरा हामीले उन्नत तरिकाले खेती प्रणा उन्नत तरिकाले हामी खेती गर्नुपऱ्यो है भनेपछि आधुनिक खेती प्रणाली को प्रयोग गर्नुपऱ्यो उन्नत जातको यसको लागि उन्नत जातको बिउ अनि त्यसपछि मल होइन को प्रयोग गर्नुपऱ्यो त्यति मात्र गरेर पनि हुँदैन भाइ बहिनीहरू त्यसलाई त्यो अन्नलाई वा हामी भनौँ त्यसबाट आएको उत्पादनलाई हामीले यदि त्यसलाई नोक्सान गर्ने किसिमको किरा र अन्य जनावरहरूबाट त्यसमा उत्पन्न हुने रोग खेतमा त रोग लाग्छ लाग्छ सा। राखिसकेपछि पनि त्यसमा विभिन्न जातिका किरा फट्याङ्रा एक अनि त्यसपछि फेरि सूक्ष्म जीवहरूले त्यसलाई बिगार्ने गर्छन् हो तिनीहरूबाट यदि हामी जोगाउन सकेनौँ भने त्यो खानेकुरा पुर्याउन गाह्रो हुन्छ त्यस कारणले गर्दा विभिन्न विधिहरूमध्येको एउटा विधिको बारेमा आज हामी चर्चा गर्न जाँदैछौँ है त भनेपछि खाद्य संरक्षणको कुरा पनि एउटा महत्त्वपूर्ण पक्ष वा महत्त्वपूर्ण पाटो हो अब हामी एउटा चित्रको आधारमा हामी एउटा छलफल गर्ने क्रियाकलाप गर्न जाँदैछौँ दिएका चित्रको अवलोकन गरी सोधिएका प्रश्नमा छलफल गर्नुहोस् यी प्रश्नहरू र चित्रहरू तपाईँकै पुस्तकमा आधारित प्रश्न त त्यही हो चित्र अलिकति स्पष्ट चित्र यहाँ लिने प्रयास गरिएको छ पहिलो प्रश्न छ हेर्नुहोस् तपाईँ हामीले देखेकै कुरा हो धान गहुँको बिउ भण्डारण गर्दा किन राम्ररी सुकाइन्छ हुन त बिउको लागि मात्र होइन हामी बिउको लागि त सुकाउँछौँ सुकाउँछौँ त्यसलाई कुटानी पेसानी गर्नको लागि पनि त सुकाउनु पर्ने हुन्छ नि त सबै धान हामी एकैचोटि कुटाउँदैनौँ सबै गहुँ हामी एकैचोटि पिनाएर पिठो बनाउँदैनौँ होइन मकै पनि त्यही हो त्यस कारणले गर्दा भण्डारण गर्दाखेरि हामी राम्ररी किन सुकाउँछौँ होला सुकाएनौँ भने के हुन्छ कति सजिलो होइन बिग्रन छ नि त विभिन्न तरिकाले त्यो बिग्रन्छ कुहिन्छ है ल ठिक छ अनि त्यसपछि अर्को प्रश्न छ कागतीको अचार बनाउँदा यो चित्रसँग सम्बन्धित कागतीको अचार बनाउँदा त्यसलाई नुन र तेलमा किन डुबाइएको होला है यो यसलाई यसरी डुबाएर झोल पदार्थमा डुबाएर रा, राख्नुको कारण के होला है यहाँ पनि यसलाई बिग्रनबाट जोगाउनकै लागि हो है अनि त्यसपछि तेस तेस्रो प्रश्न छ यो गुन्द्रुकको बारेमा गुन्द्रुकलाई किन सुकाएर राखिएको होला यसलाई राख्दा के हुन्छ भनेपछि सबै प्रश्नको उत्तर त झन्डै झन्डै उही रहेको छ त हामीले यसलाई नसुकाइकन राख्यौँ वा यी अन्न अरूलाई नसुकाइकन राख्यौँ वा अचारलाई यसरी हामी यो अवस्थामा राखेनौँ भने कागति त्यत्तिकै राखेर रा धेरै दिनसम्म हामी त्यसको प्रयोग गर्न सक्दैनौँ धेरै दिनसम्म त्यसलाई हामी भण्डारण गरेर राख्न सक्दैनौ है अब यसो भए यो प्रक्रियालाई हामी खाद्य संरक्षण भन्दा रहेछौँ खाद्य संरक्षण भनेको हो के त एकछिन यहाँ मैले एउटा परिभाषा दिएको छु भाइ बहिनीहरूले पनि नोट गर्नुहोला खाद्य पदार्थको पोषक तत्त्व बनोट र स्वादलाई कायम राख्दै त्यसलाई बिग्रनबाट रोक्न वा ढिलो गर्न तथा खाद्यजन्य रोगहरू रोक्नका लागि खानाको उपचार र भण्डारण गर्ने प्रक्रियालाई खाद्य संरक्षण भनिन्छ अलि लामो सेन्टेन्स भएर तपाईँलाई यो सम्झन गाह्रो हुन्छ खण्ड खण्डमा हामी बुझ्ने प्रयास गरौँ र सँगसँगै यसलाई नोट पनि गर्नुहोला खाद्य पदार्थको पोषक तत्त्व बनावट र स्वाद यी तिनवटा कुरालाई कायम राख्ने भनेपछि त्यसको पोषक तत्त्वमा कमी नआओस् त्यो बाहिरबाट हेर्दाखेरि जुन रङ वास्तव भनौँ प्राकृतिक रूपमा जुन रङको हुन्छ करिब त्यही रङमा देखियोस् र स्वाद पनि खराब नहोस् यो कुरालाई मेन्टेन बनाउने कायम राख्दै यसलाई बिग्रनबाट रोक्न कुह्नबाट रोक्न धेरै गल्नबाट रोक्न वा त्यसलाई ढिलो गर्नको लागि अनि यसै गरी फेरि त्यसलाई खाइसकेपछि हामीले रोग नलागोस् धेरै दिनसम्म भण्डारण गरेको खानेकुरा यदि खाएर हामीलाई रोग लाग्छ भने जसलाई हामी फुड पोइजनिङ पनि भन्छौँ रोग लाग्छ भने ऊ त काम त लागेन हो त्यस कारणले गर्दा त्यसलाई बिग्रनबाट रोक्न वा ढिलो गर्न तथा खाद्यजन्य रोगहरू रोक्नका लागि खानाको उपचार र भण्डारण गर्ने प्रक्रियालाई के भनिन्छ त खाद्य संरक्षण भनिन्छ खाद्य संरक्षण भनेको त्यो हो कति महत्त्वपूर्ण कुरो रहेछ है भाइ बहिनीहरू अब यसरी हामी खाद्य संरक्षण गर्नुपर्ने कारण के हुन सक्छ त किन हामीले खाद्य संरक्षण गर्नु पर्यो यसबाट हामीलाई फाइदा के छ त हो त्यसलाई हामी खाद्य संरक्षणको महत्त्वमा हेर्छौँ आखिर खाद्य संरक्षणबाट हामी आ, कसरी लाभान्वित हुन्छौँ पहिलो कुरा खाद्य संरक्षणले खानालाई थप विविधता दिन्छ भनेपछि एउटा मौसममा जुन उपलब्ध सामग्रीहरू छन् खाद्य सामग्रीहरू छन् ती खाद्य सामग्रीहरू त उपलब्ध भए भए पहिल्यैदेखि संरक्षण गरेर राखेका खाद्य कुराहरू पनि हाम्रो खानामा सामेल भएपछि त खानेकुराको विविधता त भयो नि होइन यसरी खानालाई थप विविधता दिने काम गर्छ भनेपछि विभिन्न किसिमका खानेकुरा हामी खा सिजन नभएको पदार्थलाई पनि समावेश गरेर खानेकुराको हामी विविधतालाई बढाउन सक्छौँ दोस्रो कुरो के छ त भन्दाखेरि खानाको सेल्फ लाइफ विस्तार गर्छ यो शब्दको हाम्रो नेपाली शब्द छैन तर बुझ्न एकदम सजिलो शब्द हो यो सेल्फ लाइफ भनेको कुनै पनि फलफुल वा तरकारीलाई हामीले राखिसकेपछि त्यो धेरै दिनसम्म ताजा रहने गुण हो है त यसरी खानाको सेल्फ लाइफ विस्तार गर्छ भनेपछि खानेकुरा त्यति छिटै बिग्रदैन भन्न खोजा हो अनि अर्को कुरो खाद्यान्नको आपूर्ति विस्तार गर्छ एक ठाउँमा उत्पादन गरेको कुरो अर्को ठाउँमा पुर्याउन सकिन्छ नि त तराईमा आँपको उत्पादन बढी हुन्छ पहाड र हिमालतिर हुँदैन भने आँपलाई संरक्षण गरेर अनि त्यस्तो ठाउँमा धुवानी टुवानी गर्दाखेरि बढी समयले गर्दा होइन बढी समय भनौँ लाग्छ नि त ढुवानी गर्दाखेरि हो त्यो बेलामा यो बिग्रदैन नबिग्रने गरी त्यहाँ केही उपाय अपनाइएको हुन्छ हो त्यस्ता उपायहरू अपनाएर एक ठाउँमा उत्पादन हुने कुरोलाई अर्को ठाउँमा पनि पुर्याउन सकिन्छ हामी कहाँ माछाहरू पनि हजारौँ किलोमिटर हामी कहाँ नेपालको उत्पादन मात्र होइन नि त हजारौँ किलोमिटर टाढाबाट माछाको यहाँ आपूर्ति गरिन्छ यसै गरी हामी कहाँ उत्पादन हुने कतिपय कतिपय भनौँ न अब अन्नहरू कतिपय पदार्थहरू अरू देशमा पनि निर्यात हुन्छन् र तिनीहरूलाई यसरी आयात निर्यात गर्दाखेरि बाटोमा बढी समयले वा बढी अवधिले गर्दा त्यो नबिग्रुन् भन्नको लागि पनि त्यसलाई संरक्षण गर्ने गरिन्छ अनि त्यसपछि फेरि खाद्य फोहोरमा कटौती गर्छ कति रमाइलो कुरा छ हामीले काउली खायौँ काउलीको पात त फाल्ने हो नि रायो हामी कति खानु त एकदम बढी उब्जनी भएको छ खेतभरि रायो छ सबै त एकैचोटि बनाएर खाउ खान मिलेन चाहिने भन्दा बढी उत्पादन भयो भने त्यसलाई हामीले संरक्षण गरेर पछिको लागि राख्छौँ होइन खेतमा त्यत्तिको आलु निस्क्यो सबै आलु त हामी एकै दिनमा वा त्यही सिजनमा खाएर सिद्ध्याउँदैनौँ हो त्यसलाई हामीले भण्डारण गरेर अनि त्यसपछि पछिको लागि राख्नुपर्ने हुन्छ हो त्यस कारणले गर्दा यदि हामी त्यो गरेनौँ भने त्यो के हुन्छ त बिग्रन्छ र खाद्य फोहोरको रूपमा परिवर्तित हुन्छ हो त्यस्तो खाद्य फोहोरहरूलाई के गर्छ त कटौती गर्छ आवश्यकताभन्दा बढी खानेकुरा यदि हामी फाल्नुपर्नेछ भने त्यसलाई खाद्य फोहोर भन्यौँ हाम्रो भान्सा घरमा पकाइसकेको खानेकुरा सबैले खाइसकेपछि बाँकी बचेको कुरालाई यदि हामी मिल्काउनु पर्ने अवस्था छ भने खाद्य फोहोर भएन त यही कुरो कृषि उत्पादनमा पनि कायम हुन्छ त्यस कारणले गर्दा खाद्य फोहोरमा कटौती गर्ने काम गर्छ खाद्य संरक्षणले र अर्को कुरो आहारको कमीलाई कम गर्नमा मद्दत गर्छ हो नि आहारको कमी अब भयो भनौँ नि हामीले यदि सबै खाद्य पदार्थहरूको संरक्षण गर्न सक्यौँ भने त धेरैलाई पुर्याउन सकियो नि यस बाहेकका पनि फाइदाहरू छन् भाइ बहिनीहरू तपाईँहरू एकछिन सोच्न सक्नुहुन्छ हामी कहाँ बेमौसमका जुन फलफुल तरकारी बजारमा उपलब्ध हुन्छन् नि त्यो सिजनभन्दा फरक सिजनमा किन्दाखेरि बढी दाम हामीले तिर्नुपर्छ भनेपछि त्यसबाट त बढी दाम लिएर उत् भनौँ भने त्यसको बिक्री गर्न सकिन्छ बढी मुनाफा पनि हुन्छ हो त्यो काम पनि हुन्छ त्यो कुरो यहाँ दिएको छैन यसबाहेक अरू पनि महत्त्वहरू छन् ती महत्त्वबारे तपाईँले सोचेर लेख्नुहोला है त अब हामी खाद्य संरक्षण कतिवटा तरिकाले गरिन्छ त विभिन्न तरिकाहरू छन् जसमध्येको केहीलाई मात्र यहाँ चित्रमा देखाइएको छ जस्तै ते तेलमा वा भिनेगरमा भिनेगर भनेको यसलाई भिनेगर भिनेगर हामी चिन्छौँ तराईतिर यसलाई सिर्का पनि भनिन्छ है सिर्का वा भिनेगर र भिनेगर बढी चिनिन्छ है ठिक छ भिनेगर नै भने पनि केही फरक परेन अम्लो हो अनि तेल यसमा हामीले विभिन्न किसिमको तरकारीलाई डुबाएर केही अमिला फलफुलहरूलाई डुबाएर त्यसलाई हामी, हामी धेरै लामो समयसम्म प्रयोग गर्न सक्ने गरी राख्छौँ यसै गरी आ, बन्द भाँडामा राखिएका पदार्थहरू अब कसरी राखिन्छ त्यो पछि कसरी भन्दाखेरि के, के के कुरा यसरी राखेर रा? भण्डारण गरिन्छ त्यो कुरा हामी पछि चर्चा गर्दैछौँ जे होस् बन्द भाँडामा राखेर रा पनि बाहिरको सूक्ष्म सूक्ष्मजीवहरूको प्रवेशलाई कन्ट्रोल गरेर यदि हामी राख्यौँ भने हो रा। त्यसमा पनि त्यसरी पनि हामी खाद्य संरक्षण गर्न सक्छौँ भन्ने कुरो जान्नु पऱ्यो यसै गरी कोल्ड ट्रिटमेन्ट भने छ भनेपछि हामीले चिसो ठाउँमा राखेर चिस्यानमा राखेर पनि खानेकुराको संरक्षण गर्न सक्छौँ तताएर पनि हामी त्यहाँ भएका माइक्रोब्स भनिन्छ माइक्रोब्स वा सूक्ष्मजीवहरू हो तिनीहरूलाई नाश गरेर अनि त्यसपछि त्यसलाई फेरि भण्डारण गर्दाखेरि लामो समयसम्म रहन्छौँ यसै गरी नुनको प्रयोग गरेर हामी कहाँ आँपको सिजनमा तराईतिर पाकेको आँप त खाइयो खाइयो कतिवटा के हुन्छ भने काँचो आँप हुरी आउँदाखेरि हुरी बतास आउँदाखेरि धेरै आँप झर्छन् ती आँपका बोक्राहरू तासेर त्यसभित्रको गुदी बिहाबाट छुट्ट्याएर त्यसलाई वा अलिकति बिहा नरम छ भने त्यो नरम बिहाको त्यो कडा भाग पनि त्यो अलिक त्यति धेरै कडा भएको हुँदैन त्यो समेतलाई पनि के गरिन्छ त सुकाइन्छ र सुकाएर त्यसलाई नुन र हिङ राखेर रा संरक्षण गरिन्छ तराईतिर खटाई भन्ने चलन छ जसरी यहाँ भनौँ नि पहाडतिर हामी अमिलोको रूपमा लप्सीको प्रयोग गर्छौँ वा कागतीको गाढा झुलचुकको प्रयोग गर्छौँ त्यसै गरी त्यही ठाउँमा त्यो आँपको संरक्षित भागलाई पनि प्रयोग गर्न सकिन्छ अमिलोको लागि है अनि त्यसपछि त्यसको धुलो वा त्यसलाई त्यत्तिकै तरकारीमा माछामा राखेर रा प्रयोग गर्ने गरिन्छ यसै गरी चिनीको प्रयोग गरेर पनि कतिपय कुराहरूको संरक्षण गर्ने गरिन्छ है यसबाहेक अरू विधिहरू पनि छन् यी थुप्रै विधिहरूलाई हामीले के गर्छौँ भने तिनवटा प्रमुख समूहमा बाँड्न सक्छौँ तिनवटा प्रमुख समूह एउटा सुक्खा संरक्षण अर्को तरल संरक्षण र अर्को चिस्यान संरक्षण तिन किसिमको संरक्षण सुक्खा तरल र चिस्यान आजको हाम्रो कक्षा यिनै तिन किसिमको संरक्षणको तरि तौर तरिकाहरूमा निर्भर हुन्छ अब यसपछि यसरी खाद्य पदार्थको संरक्षण गर्दाखेरि कतिपय वस्तुहरूको संरक्षणमा केही रसायनहरूको पनि प्रयोग गरिन्छ अब यहाँ प्रयोग हुने नुन त खानेकुरा नै हो चिनी नुन खानेकुरा हो चिनी खानेकुरा हो होइन यी त खाद्य पदार्थ तेल भयो भिनेगर भयो यिनीहरू त खानेकुरा नै भए तर कतिपय अन्य रसायनको पनि प्रयोग गरेर अनि खानेकुरालाई वा खाद्य पदार्थलाई नबिग्रनबाट जोगाइन्छ भाइ बहिनीहरू आजभोलि बजारमा तयारी खानेकुराहरू यहाँसम्म कि पराठा पनि रेडिमेड फ्रोजन मोमो होइन अनि त्यसपछि अरू अरू यस्ता कुराहरू जुन वास्तवमा ताजा नै राम्रो हुन्छ त्यसलाई कुहनबाट जोगाउनुको लागि त्यसमा रसायन प्रयोग गरिएका हुन्छन् यदि तिनीहरू एउटा सीमित मात्रामा प्रयोग भएको छ भने त स्वास्थ्यलाई त्यति बिगार गर्दैन तर सीमित मात्रामा प्रयोग गरिएको छैन मात्रा अलि बढी छ र त्यसको अनुगमन गर्ने निकायले राम्ररी आफ्नो काम गरिदिया छैन भने त्यसको असर त्यसको भोगी त हामी नै हुन्छौँ नि भुक्तभोगी भनौँ नि हामीलाई नै नोक्सान गर्छ त्यही भएर हामीले जसो यस्तो खानेकुरालाई हामीले एभोइड गर्नुपर्छ प्रयोग गर्नु हुँदैन है किनभने त्यहाँ रिस्क छ हामीले खानेकुरा भनौँ त्यसले गर्दा हाम्रो स्वास्थ्यमा नराम्रो असर पर्ने रिस्क हुन्छ हामीले त्यसबाट जोगिनुपर्छ अब खाद्य पदार्थको संरक्षण गर्नको लागि दुईवटा पदार्थ समूहलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ एउटा हो एडिटिभ्स आर को हो प्रिजर्वेटिव एडिटिवस फूड प्रिजर्वेटिवस को खेल एडिटिव्स बने को खाद्य पदार्थ को संरक्षण करने उद्देश्य कम तर खानेकुराई आकर्षक बना बनाएर तेला खाऊ खाऊ जो लगने बनाने होना स्वाद बढ़ाने हो तो प्रयोजन को प्रयोग करने हुई एडिटिव्स बने हो उत्पादक उत्पादन में स्वाद बढ़ा खानालाई आकर्षक बनाउन वा यसको रङ परिवर्तन परिवर्तिन वा यसको रङ परिवर्तन गर्न विभिन्न किसिमका एडिटिभ्सको प्रयोग गर्छन् र यस्ता एडिटिभ्सहरूमा कसको कसको मन भूमिका हुन्छ वा के के प्रयोग गर्न सकिन्छ त भन्दाखेरि नुन सिर्का चिनी साइट्रिक अम्ल साइट्रिक अम्ल भनेको कागतीको रसलाई पनि हामी साइट्रिक अम्लको रूपमा लिन्छौँ खाद्य रङ कहिलेकाहीँ त्यो रङ मिसाएर पनि त्यसलाई आकर्षक बनाउने प्रयास गर्छन् आदि केही सामान्य एडिटिभ्सका उदाहरण हुन् र यसरी यो खाद्य रङ जुन छ नि खाद्य भए पनि मैले अघि तपाईँसँग एउटा कुरा गरेका थिएँ यदि यसको मात्रा आवश्यकताभन्दा बढी भयो भने यसबाट हामीलाई बेफाइदा पनि हुन्छ है त्यस कारणले गर्दा यहाँ अरू नुन सिर्का चिनी साइट्री कम्लले त्यति खासै केही गरेन तर यो खाद्य रङको मात्रा आवश्यकताभन्दा बढी भइदिएपछि यसले के गर्छ त हाम्रो स्वास्थ्यमा नकारात्मक असर ल्याउँछ यो भयो एडिटिभ्सको कुरो फुड प्रिजर्भेटिभ्स भनेको के हो त वा खाद्य प्रिजर्भेटिभ्स भनेका खाद्य संरक्षणमा प्रयोग हुने ती रसायन हुन् जसले खतरनाक सूक्ष्म जीवहरूको वृद्धिलाई नियन्त्रण गर्छन् हामीलाई थाहा छ कि सूक्ष्म सूक्ष्मजीवहरूको विकासले गर्दा तिनीहरूको वृद्धिले गर्दा तिनीहरूकै कारणले गर्दा हामीले भण्डारण गरेको खाद्य पदार्थहरू बिग्रिन्छन् हो त्यस्ता सूक्ष्म सूक्ष्मजीवहरूको विस्तारलाई रोक्नको लागि तिनीहरूलाई नियन्त्रण गर्नको लागि जे जति कुराहरू मिसाइन्छ त्यसलाई के भनिन्छ त फुड प्रिजर्भेटिभ्स वा खाद्य प्रिजर्भेटिभ्स है यसको उदाहरण हेर्नुहोस् त बेन्जोइक एसिड क्याल्सियम सोर्बेट एरिथोर्बिक एसिड पोटासियम नाइट नाइट्रेट सोडियम बेन्जोएट जस्ता रसायन केही प्रमुख खाद्य प्रिजर्भेटिभ्स हुन् यिनीहरूको मात्र आवश्यकताभन्दा बढी भएपछि घातक रोगहरू हुने पनि गर्छन् त्यस कारणले गर्दा यस्ता खानेकुराहरू जसको प्रयोग प्रिजर्भेटिभ्स राखेर रा। त्यसलाई भण्डारण गरेर राखिएको छ सकभरि हामीले घटाउनुपर्छ त्यही भएर त भन्यो नि प्याकेटका खानेकुराहरू हामी जसलाई जङ्क्स फुड भन्छौँ जङ्क्स फुडहरूलाई सकभरि एभोइड गर्नुपर्छ जङ्क्स फुडको अर्थ अर्को पनि हो खाँदाखेरि धेरैदेखि नै न्युट्रिएन्ट्स कम हुने पनि जङ्क्स फुड नै हो तर यहाँ मैले भन्न खोजेको तयारी खानेकुराहरू फास्ट फुडहरू जुन बजारमा एभाइलेबल छन् ल्यायो सेकेर खाए भयो मैले अघि कुरा गरेको थिएँ नि हो त्यस्ता कुराहरूमा यस्ता प्रिजर्भेटिभ्सहरूको प्रयोग गरेको हुन्छ र यदि मात्रा मिलेन भने हामीलाई नोक्सान गर्छन् के वे कैसी है त अब तपाईँले अहिलेसम्म के के बुझ्नुभयो भाइ बहिनीहरू एकैछिन यहाँ छलफल गरौँ है त खाद्य संरक्षण भनेको के हो खाद्य संरक्षण भनेको हाम्रो खाद्य पदार्थको गुणलाई स्वरूपलाई अनि त्यसमा भएका पोषक तत्त्वहरूलाई असर नपर्ने गरी यदि त्यसलाई हामी विभिन्न रोगहरूबाट कसरी उनीहरू भनौँ तिनीहरूको भनौँ अब तिनीहरूले जोगाउने त्यो जोगाउनको लागि जसरी हामी त्यसको त्यसलाई भण्डारण गर्छौँ हो त्यो प्रक्रियालाई हामी के भन्छौँ त खाद्य संरक्षण भन्छौँ अनि त्यसपछि किन आवश्यक छ मैले विभिन्न बुदाहरू दिएँ तपाईँले अब त्यसलाई सम्झिराख्नु भएको छ अन्नलाई कसरी संरक्षित गरिन्छ सुरुमै त देखाइएको छ सैलो भइहाल्यो ठिक छ के खाद्य संरक्षणले खाद्य पदार्थको आपूर्तिमा सहयोग गर्छ अलि सोच्नुपर्ने भयो है खाद्य पदार्थको आपूर्ति भन्नाले धेरैजनाले पुर्याउनु पनि भयो एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पनि भयो है पक्कै गर्छ अनि माछाको संरक्षण कसरी गर्न सकिन्छ हामी बाहिर बजारतिर देखाएछौँ होला माछा अब कसरी राखेको हुन्छ त्यो ठुलो ठुलो भाँडाहरूमा कसरी त्यहाँसम्म ल्याइएका हुन्छन् केमा राखेर ल्याइएका हुन्छन् याद भयो नि हो त्यो कुरा यहाँ उल्लेख गर्ने हो अब यसपछि हामी अगाडिको कुराहरू गरौँ सबभन्दा पहिला हामी सुक्खा संरक्षणको कुरा गर्छौँ सुख संरक्षणको लागि पहिला केही चित्रहरू हेरौँ त ओ यहाँ त तरकारीहरू पो सुकाएर चानाहरू सुकाइरहेको छ चा। है उच्याउ छ भन्टा जस्तो छ होइन गोलभेडा छ काँक्रो लौका जस्तो छ हो यसरी तरकारीहरूलाई पनि चाना काटेर सुकाउने गरिन्छ एउटा संरक्षण यो भयो हामी प्रायः सो आफ्नै घरमा यस्तो कुराहरू देखेका छौँ होला ओ यो स्याउ मुस्ताङको स्याउ पनि हामी मुस्ताङ जानेहरूले त्यहाँबाट फेरि प्याकेटको प्याकेट स्याउको साना लिएर आउँछन् धेरै टाढा टाँडासम्म पुग्छ हेर्नुहोस् त अब यो स्याउ लिएर गयो भने त बाटोमा केही दिनमा बिग्रने होला तर यो त महिनोसम्म राख्न सकिन्छ नि है यो घर घरमा हुन्छ खुर्सानी पिरो भए पनि खानको लागि त चाहिन्छ के हो भाइ बहिनीहरू यो सुक्खा फलहरू पनि छन् मरमसलाहरू पनि छन् होइन त हो यी सबै सुक्खा संरक्षण नै गरेको हो ड्राई फ्रुट्सहरू अनि त्यसपछि मरमसलाहरू सबै सुक्खा संरक्षण गरिएको छ अनि त्यसपछि माछा पनि सुकाइन्छ सुकेको माछा प्रयोग गरिन्छ सुकुटी हेर्नुहोस् त हो मासु माछालाई पनि सुकाएर संरक्षण गर्ने गरिन्छ यसपछि हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ धान धानलाई सुकाइरहेको छ यसै गरी अरू अन्नहरूलाई पनि सुकाएर भण्डारण गर्ने गरिन्छ पछि प्रयोगको लागि पनि र अर्को सिजनमा बिउको लागि पनि होइन त सुकाउने गरिन्छ अनि त्यसपछि यो के हो यो हेर्दाखेरि त सिध्रा जस्तो देखियो हो नि होइन नि यो मुलाको चाना भनेपछि सिन्की है अस्ति पनि तपाईँले भएको थियो भन्दा अगाडिको उसमा पनि अनि त्यसपछि यो गुन्द्रुक अनि यिनीहरूलाई पनि सुकाएर संरक्षण गरिन्छ र सुकाएर संरक्षण गर्ने बेलामा यस्ता कुराहरू संरक्षण गर्दाखेरि एउटा निश्चित चिस्यान पनि हामीले कायम गर्नुपर्ने हुन्छ एकदम सुक्खा गरिदियो भने त धुलो पिठो हुन्छ नि होइन हो त्यस कारणले गर्दा एउटा आर्द्रता एउटा असिलोपना भनेपछि आर्द्रता हामी भनौँ ह्युमिडिटी भनिन्छ इङ्ग्लिसमा हो त्यो कायम हुने गरी यसलाई सुकाउनु पर्ने हुन्छ पुरै सुकाइदिएपछि संरक्षित त हुन्छ तर स्वाद बिग्रन्छ होइन अनि अर्को के हो परिभाषा यहाँ के दिएको छ हेरौँ त खाद्य पदार्थलाई निश्चित तापक्रममा निश्चित समयसम्म सुकाएर आवश्यक मात्रामा आर्द्रता कायम रहने गरी आर्द्रता भन्ने शब्द तपाईँलाई ह्युमिडिटी है यसलाई ओस भन्ने टर्म पनि कतै कतै दिएको पाइन्छ तर ओसको दोहोरो अर्थ हुन्छ भाइ बहिनीहरू ओस भनेको त जाडोमा प्रायसो माथिबाट ओस पर्नेलाई पनि भनिन्छ त्यो कन्फ्युजन नहोस् भनेपछि यो भाषा यो शब्द हाम्रो मेट्रोलोजीमा पनि प्रयोग हुन्छ यो मौसम विज्ञानमा पनि प्रयोग हुने शब्द हो यो शब्द तपाईँले प्रयोग गर्नु भए राम्रो है त आवश्यक मात्रामा आर्द्रता कायम रहने गरी गरिने संरक्षणलाई सुख संरक्षण भनियो सुकाउने तर आवश्यक मात्रामा आर्द्रता कायम राख्ने सुकाइएका खाद्य पदार्थलाई सुरक्षित तरिकाले प्याकिङ गरी कम्तीमा दस डिग्री सेन्टिग्रेडदेखि पन्ध्र डिग्री सेन्टिग्रेडको तापक्रममा भण्डारण गरिन्छ अब तपाईँ यहाँ फेरि दस डिग्रीदेखि पन्ध्र डिग्री सेन्टिग्रेड यहाँ किन भनियो त भन्दाखेरि भण्डारण गर्ने समयको टेम् टेम्परेचर हो भाइ बहिनीहरू तपाईँलाई यसलाई कति डिग्री सेन्टिग्रेडमा सुकाउने भनेको होइन फरक फरक कुरालाई फरक फरक तापक्रममा त्यही भएर माथि के भने छ निश्चित तापक्रममा निश्चित समयसम्म निश्चित तापक्रममा निश्चित समयसम्म वो त्यो पनि पदार्थ अनुसार पदार्थ पिच्छे फरक फरक तरिकाले खाद्य पदार्थहरूको सुक्खा संरक्षण गर्ने बेलामा फरक फरक तापक्रममा सुकाइन्छ कुनैलाई धेरै बेरसम्म सुकाइन्छ कुनैलाई कम बेरसम्म सुकाइन्छ त्यो फरक छ त्यस कारणले गर्दा यति उति तापक्रम भन्नु प मिल्दैन तर भण्डारण गर्दाखेरि यो तापक्रममा राखेर भण्डारण गऱ्यौँ भने धेरै दिनसम्म हामी खाद्य पदार्थलाई संरक्षित गरेर राख्न सक्छौँ है त अब यसपछि सुक्खा संरक्षणपछि कसको पालो तरल संरक्षण तरल संरक्षणमा यहाँ हेर्नुहोस् त तेलमा डुबाएर केही कुराहरू राखिएका छन् विभिन्न पदार्थहरू यसरी राखिन्छ तपाईँले याद गर्नुभएको छ मसला भरेको खुर्सानी है भरेको खुर्सानी त्यसमा मसला भरेको हुन्छ त्यस्तो खुर्सानी भयो कागती भयो तरकारीका अरू अचारहरू भए यी विभिन्न अचारहरूलाई यसरी आँपको पनि अचार, अचार, अचार बनाइन्छ अनि यसरी यिनीहरूलाई तरल संरक्षण गरेर राख्ने गरिन्छ यो फलको पल्प भनेपछि भित्रको गुदी त्यसलाई पनि यो चिनीको झोलमा राखिएको छ भाइ बहिनीहरू अघि भिनेगर वा तेलमा राखिएको छ भने यसलाई केमा चिनीको झोलमा र जुन बेला हामी यो बेसिजनमा पनि त्यो पल्पलाई फलको जस्तै प्रयोग गर्न सक्छौँ है पल्प भनेको भित्रको गुदी अनि त्यसपछि यहाँ अरू के के देखिएको छ यो सबै हेर्नुहोस् त क्यानमा बन्द गरेको खानेकुराहरू है यो खोलेको क्यान रहेछ कतै माछा छ कतै के छ कतै के छ सी फुडहरू पनि यसरी एक ठाउँमा उत्पादन हुने खानेकुरालाई अर्को संसारको अर्को कुनामा पुर्याउने काम गरिन्छ है त यसरी तरल संरक्षण गर्ने गरिन्छ जसलाई हामी क्यान्ड फुड भनेर भन्छौँ बट्टामा बन्द गरिएका खानेकुराहरू अनि यो के देख्यो ओहो कस्तो गुलियो कुरा आयो है रसभरी त्यसपछि गुलाब जामुन यसरी मिठाईहरू पनि तरल संरक्षण त्यहाँ झोलमै राखिया हुन्छ नि त लालमोहन पनि रसभरि पनि चिनीकै झोलमा हुन्छ अनि कन्डेन्स्ड मिल्क भनेपछि यो पनि तरल अवस्थामै अझ भनौँ पेस्टको फार्ममा हुन्छ अलिक बाक्लो दुध त्यसमा पनि गुलियो एक्स्ट्रा गुलियो पनि मिसाइएको हुन्छ है तरल संरक्षण गरिएको हुन्छ अनि जुसहरू विभिन्न किसिमका जुसहरू है तर एउटा कुरा भाइ बहिनीहरू तपाईँले सम्झनु होला म फेरि एकचोटि दोहोऱ्याएँ तपाईँले यसरी बट्टामा भएको जुस वा प्याकेटमा भएको जुस खानुभन्दा तपाईँले फ्रुट खानु नै फलफुल डाइरेक्ट खानु फ्रेस फलफुल खानु बढी फाइदाजनक हुन्छ किनभने तपाईँले निकालेको रस निकालेको फलफुलको रस निकालेको त्यसलाई हामी राख्यौँ भने एक दुई दिनमा बिग्रन्छ भने यो महिनो अगाडि निकालिएको जुस किन बिग्रेन होला भनेपछि अघि मैले कुरा गरेँ नि प्रिजर्भेटिभ्स मिसाइएको हुन्छ हो प्रिजर्भेटिभ्स मिसाएको हुनाले गर्दा त्यो प्रिजर्भेटिभ्स भएको खानेकुरा खानुभन्दा बरु फ्रेस खानु तर बेस सिजनको हो भने पनि एकदम एउटा कुरामा हामी विश्वासिलो उत्पादनलाई मात्र प्रयोग गर्नुपर्छ जुन पायो त्यही जोस प्रयोग गर्नु हुँदैन किनभने त्यसमा प्रिजर्भेटिभ्सको मात्रालाई नियन्त्रण नगरे पनि हुन सक्छ र त्यो हामीलाई नोक्सान गर्छ के रहेछ त तरल संरक्षण भनेको तरल पदार्थमा डुबाएर गरिने खाद्य पदार्थको संरक्षणलाई तरल संरक्षण भनिन्छ है अनि यस प्रयोजनका लागि नुन पानीको घोल भिनेगर वा साइट्रिक अम्ल जैतुनको तेल जसलाई ओलिभ अयल पनि भनिन्छ यहाँ मैले नेपाली वा हिन्दी शब्द हो प्रायः सो यो नेपालीमा पनि प्रयोग गरिन्छ जैतुन तर त्यसलाई हामी जसरी भिनेगर हाम्रो चलन चल्तीमा छ नि त्यसै गरी चलन चल्तीमा ओलिभ ओयल ओयलआइभी -E, ओलिभ ओइल है अनि त्यसपछि तोरीको तेल प्रयोग गर्ने गरिन्छ है त सफा गरिएका वा थोरै उसिनेका खाद्य पदार्थलाई कहिलेकाहीँ केही खाद्य पदार्थलाई थोरै उसिनेर पनि राख्ने गरिन्छ अचार बनाउँदाखेरि अनि उल्लेखित माध्यममा डुबाएर संरक्षित गर्ने गरिन्छ हाम्रो देशमा बनाइने धेरै किसिमका अचारहरू यस्तै किसिमका संरक्षणका उदाहरण हुन् यो तेलमा बनाइने अब यसरी हामी दुई किसिमको संरक्षणको कुरा गऱ्यौँ भाइ बहिनीहरू सुक्खा संरक्षण अनि तरल संरक्षण विभिन्न हामी चित्रहरू हेऱ्यौँ त्यो चित्रहरूबाट पनि कतिवटा तपाईँले सम्झिराख्नु भएको छ के के कुराहरूको संरक्षण सुक्खा अवस्थामा गरियो के के कुराहरूको संरक्षण तरल अवस्थामा गरियो होइन अब हामी चिस्यान संरक्षणको कुरा गर्छौँ र हाम्रो घरमा पनि चिस्यान संरक्षण भनेपछि हामी फ्रिज रेफ्रिजरेटरको प्रयोग गर्ने गर्छौँ त्यसमा विभिन्न खानेकुराहरूको संरक्षण गर्ने गर्छौँ तपाईँले यहाँ देखिराख्नु भएको छ त्यो डबल डोर फ्रिज एउटा देखाइएको छ र त्यसभित्र फेरि विभिन्न पदार्थहरूलाई भण्डारण गरेर राखिएको छ हामीले बाँकी बचेको खानेकुरालाई पनि यसरी संरक्षण गर्छौँ बिहान बचेको छ भने भरे प्रयोग गर्नलाई मासु माछाहरू यदि हामीलाई हाम्रो आवश्यकताभन्दा बढी किनेर ल्याइएको छ भने त्यसलाई हामी यसरी संरक्षित गरेर राख्छौँ पछि प्रयोग गर्नको लागि होइन किन सुक्खा संरक्षण गर्दाखेरि जसरी सुक्खापनाले यो सूक्ष्मजीवहरूको वृद्धि विस्तारलाई रोक्छ यसैगरी तरलमा प्रयोग गरिने विभिन्न किसिमका वस्तुहरू जस्तै भिनेगर अनि त्यसै गरी फेरि पानी नुन पानीको घोल यसैगरी फेरि तेल जसले त्यसले जसरी त्यसले सूक्ष्मजीवहरूको विस्तारलाई रोक्छ त्यसै गरी चिस्यानमा पनि सूक्ष्मजीवहरूको विस्तार त्यति बढी हुँदैन कम हुन्छ है वा तिनीहरूको विस्तार नियन्त्रण हुन्छ भनेर हामी भनौँ जसले गर्दा हामीले राखेको खाद्य पदार्थहरू बिग्र्दैनन् अब यो अलि बढी मात्रामा विभिन्न किसिमका फलहरू तरकारीहरूलाई यो चिस्यान एउटा च्याम्बरमा कोल्ड स्टोरेजमा यहाँ कुल गरिएको छ सरी स्टोर गरिएको छ वा भण्डारण गरिएको छ यो तपाईँले हेर्नुहोस् त यो इन्स्ट्रुमेन्ट हो यो त्यो विद्युतीय उपकरण हो जसले त्यहाँ तापक्रमलाई नियन्त्रण गर्छ है यसरी चिस्यानमा राखेर धेरै महिनासम्म फलफुलहरूलाई राखेर त्यसलाई त्यसको गुणलाई कायम गरिएको हुन्छ र पछि त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर पनि त्यसलाई विस्तार गर्ने गरिन्छ माछा केमा राखेछ यो बरफमा हामी देखेका छौँ नि पसलहरूमा माछालाई यसरी बरफमा राखेर पनि एक ठाउँबाट अर्को ठाउँमा मरेको माछालाई त्यसरी आपूर्ति गर्ने गरिन्छ एक ठाउँबाट अर्को ठाउँमा पुर्याइन्छ के गर्नु लागेको भयो बहिनीहरू यो हेर्नु त खाल्डो पो खने छ त यहाँ यहाँ खाल्डो खनिया छ यो छेउछेउमा तपाईँले हेर्नु भने यो सखरखण्ड हो यहाँ केही छोपिसकेको छ चा, यसरी खाल्टो खनेर खाल्टोमा सखरखण्ड आलु यसै गरी अदुवा बेसार है हलेदो अनि त्यसलाई यहाँ राखेर पहिला के गरिन्छ भने खाल्टो खन्यो अनि खाल्टो खनिसकेपछि त्यसको मुनि एउटा तह बनाइन्छ यस्तै परालहरूको र पातलो पराल तह त्यसरी बनाएर त्यसमाथि यी वस्तुहरूलाई राखिन्छ र माथि आइसकेपछि त्यो राखिसकेपछि त्यहाँ फेरि परालको तह बनाएर अनि माटोले पुरिन्छ यसो गर्दाखेरि बाहिरी तापक्रमबाट त्यो खाद भनौँ नि यो खाद्य पदार्थ नै भनौँ ती जुन कन्दमूलहरू छन् तिनीहरू के हुन्छन् त जोगिन्छन् र धेरै दिनसम्म त्यसरी जोगाएर राख्न सकिन्छ यो पनि एउटा चिस्यान संरक्षण नै हो किनभने यसले बाहिरी तापक्रमबाट खाने यो भण्डारण गरिएको पदार्थहरूलाई जोगाउने काम गर्छ है त अब चिस्यान संरक्षण भनेको के हो त खाद्य पदार्थलाई कम तापक्रममा कति तापक्रममा त ता भन्दाखेरि जिरो डिग्री सेन्टिग्रेडदेखि लिएर तिन डिग्री सेन्टिग्रेडमा राखेर अब यो जमिनभित्र राख्ने भनेको यो रेन्जभन्दा बढ्छ तर प्रायः जसो हामी जुन कोल्ड स्टोरेजमा चिस्यान भने रेफ्रिजरेटरमा खानेकुरा राख्दाखेरि यो तापक्रममा मेन्टेन गरेर रा हामी राख्छौँ र रा, राखेर रा पनि सूक्ष्मजीवका हानिकारक असरबाट जोगाउन सकिन्छ यस्तो संरक्षणलाई चिस्यान संरक्षण भनिन्छ है अब अहिले हामी तिन किसिमको संरक्षणको कुरा गऱ्यौँ भाइ बहिनीहरू खाद्य पदार्थको संरक्षण मुख्य रूपले तिन किसिमले गर्न सकिन्छ भने छ सुक्खा संरक्षण जसमा थुप्रै उदाहरणहरू हेऱ्यौँ तरल संरक्षण थुप्रै उदाहरणहरू हेऱ्यौँ र चिस्यान संरक्षण केही उदाहरणहरू हेऱ्यौँ है अब तपाईँले यी तिनवटा तिन किसिमले जुन खाद्य पदार्थको संरक्षण गरिएको छ त्यसको बारेमा कति बुझ्नुभयो एकछिन हेरौँ है त पहिलो प्रश्न हेर्नुहोस् त खाद्य संरक्षण गर्दा मुख्य रूपमा के कुरामा ध्यान दिनुपर्छ नम्बर एक सूक्ष्म जीवको असरबाट बचाउने खानेकुरा सर्न नदिने आवश्यक मात्रामा सुकाउने वा पर्याप्त चिसोमा भण्डारण गर्ने हेर्दा त उस्तै उस्तै लागेछ पर्याप्त चिसोमा भण्डारण गर्ने पनि जस्तो लाग्छ सुकाउने पनि लाग्छ खानेकुरा सड्न दिने पनि लाग्छ सूक्ष्मजीवको असरबाट बचाउने पनि लाग्छ सबै हो त सबै सबैमा काम लाग्दैन नि त सबैमा काम लाग्ने तपाईँले अन्दाज गर्नुहोस् त हो तपाईँले अन्दाज गरेको सूक्ष्मजीवको असरबाट के गर्ने हो त बचाउने हो यो गरेर पनि त त्यही गर्ने हो नि त्यस कारणले गर्दा मुख्य बुदा के हो त सूक्ष्मजीवको असरबाट बचाउने भर्खरै निकालिएको आलो गुन्द्रुकलाई बिग्रिन नदिन लामो समयसम्म भण्डारण गर्न के गर्नुपर्छ घाममा धेरै सुकाउनु पर्छ छायामा सुकाउनु पर्छ उचित आर्द्रता कायम रहने गरी सुकाउनु पर्छ वा जति सुकाए पनि बन्द बन्दबट्टामा राख्नुपर्छ के होला यो पनि अलिकति सोच्नुपर्ने भयो भाइ बहिनीहरू यसमा ग नम्बर उचित आर्द्रता कायम रहने गरी सुकाउनु पर्छ त्यसपछि तेस्रो प्रश्न हेर्नुहोस् त कुन खाद्य पदार्थको भण्डारण तरल र सा दुवै संरक्षण विधिबाट गर्न सकिन्छ बदाम हो त क्याराउ होइन होला है चियापत्ती हो की? कि कि सखर हो ल क्याराउको देख्नु भएको छ तपाईँले सुक्खा संरक्षण भएको र तरल संरक्षण भएको केराउ त कराउ नै हो हरिया केरहरू बट्टामा पनि बन्द गरेर आउँछन् भाइ बहिनीहरू र सिजनमा हामी त्यसको प्रयोग पुलावहरू बनाउनको लागि गर्छौँ प्रिजर्भेटिभ प्रयोग गरेको हुन्छ फेरि त्यसमा पनि है ल चौथो तरल संरक्षणका लागि कुन भनाइ सही हो तरल संरक्षण गरिएका सबै खाद्य पदार्थलाई कम तापक्रममा राख्नुपर्छ तरल संरक्षण गरिएका केही खाद्य पदार्थलाई बढी तापक्रममा राख्नुपर्छ तरल संरक्षण गरिएका सबै खाद्य पदार्थलाई नियन्त्रित तापक्रममा राख्नुपर्छ तरल संरक्षण गरिएका केही खाद्य पदार्थलाई कम तापक्रममा राख्नुपर्छ ला ताप ता ताप ताप है के यहाँ सबै भने छ यहाँ केही भने छ के होला त ला केहीलाई मात्र के गर्नुपर्ने हुन्छ त कम तापक्रममा राख्नुपर्ने हुन्छ सबैलाई त होइन तेलमा डुबाएकोलाई त के को तप कम तापक्रममा राख्नु होइन त्यत्तिकै राखिरह हुन्छ सेल्फमा हो जाम जेलीलाई हो कि होइन तर हामी केहीलाई के, के गर्नुपर्ने हुन्छ त कम तापक्रममा पनि राख्नुपर्ने हुन्छ अब ल यी प्रश्नहरूको उत्तर भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ तर अहिले होइन पछि लेखेर तपाईँ आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला पहिलो प्रश्न रहेछ चिस्यान विधिबाट खाद्य पदार्थको संरक्षण कसरी गरिन्छ है त्यसलाई छोटो व्याख्या गर्नु होला माछा मासुको संरक्षण कुन कुन विधिबाट गर्न सकिन्छ यसलाई पनि त्यो विधिको नाम र थोरै वर्णन गर्नुहोला हाम्रो देशको हिमाली भेकमा प्रशस्त मात्रामा स्याउ जस्ता फलफुलहरूको उत्पादन भए तापनि त्यहाँका किसानहरू त्यति लाभान्वित हुन सकेका छैनन् यस समस्याको न्यूनीकरणमा खाद्य संरक्षणले के भूमिका खेल्न सक्छ अब तपाईँले यसमा सोचेर अलिक गहकिलो सुझावसहित लेख्नुपर्ने हुन्छ है अनि यसमा अलि बढी ध्यान दिनुहोला बढी सोच्नुहोला त्यसपछि खाद्य संरक्षणले धेरै उपभोक्त उपभोक्ताहरूमा खाद्य आपूर्ति गर्न मद्दत गर्छ यस भनाइको पुष्टि गर्नुहोस् है यी चारवटा प्रश्नको उत्तर लेखेर तपाईँ आफ्नो गुरुबा गुरुआमाले देखाउनुहोला आजको कक्षा यति नै बाँकी अरू कक्षामा लिएर उपस्थित हुन्छौँ नमस्ते